सर्वे भवन्तु सुखीन, सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार। दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-44-87-641 यहू टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98-681-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-699-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। संसारको भयरूपी र महान दुःख कष्ट नाश गर्ने भएका ग्रह गजराजलाई मुक्त गर्ने भएका चक्रधारी एवं नवीन कमल दलका समान नेत्र भएका पद्मनाश गरुड वाहन भगवान श्री नारायणलाई हामी प्राप्त कालमा स्मरण गर्दछौँ। सत्ययुगमा सेतु वर्ण, त्रेतायुगमा रातो, द्वापरयुगमा श्याम, कलियुगमा कालो वर्ण गरिएका यी चार वर्ण छन्। यी चार वर्णलाई विश्वलाई पालन गर्ने परमात्माको सगुण सातित्व रूपमा जसका 24 अवतार र 10 अवतार भनेर पुराणमा श्रीमद् भागवतमा उल्लेख गरिएको छ। परमात्मा व्यापक हुनाका कारण नै विष्णु भनिएको र अनिमिष नाम गरेका नैमिष्य सारण्य क्षेत्रमा 1000 वर्ष यज्ञ आगादि गरेका नैमिष्य सारण क्षेत्रमा भगवान विष्णु पाल्नुहुन्छ। र यो सृष्टि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, कलियुग सुरु हुन्छ है, हामीले तपाईँहरूलाई भन्छौँ। कलियुग सुरु भइसकेपछि विभिन्न विकृति, विसङ्गति, घटनाहरू हुन्छन् लाग्छ। अब हिजो 1 गते हो, समय नराम्रो छ भनियो, आज बन्द भइगयो। समय पद्धति त्यस्तो हुन्छ। यस्तै हुँदा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो गुरु, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म पर्वतबाट गुरु। पर्वतबाट भन्नुहोस् कसको बारेमा? म आफ्नै बारेमा गुरु। आफ्नो बारेमा, जन्म साल महिना गति भन्नुहोस्। 2023 साल। 2023 साल माघको 27 गते, 10 महिना 27 गते। समय भन्नुहोस्। समय दिनको 2 बजे गुरु। 2 बजे, ठ्याक्कै 2 बजे हो? 2 बजे भन्नु त, अब मैले 2 बजे भन्नु। जन्म जिल्ला? जिल्ला हजुर। हजुर, पर्वत जिल्ला, जन्म जिल्ला, जन्म जिल्ला पर्वत जिल्ला हो हजुर। अनि केबारको जन्म हो, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ? बिहिबारको जन्म, अनि गिरिबहादुर छेत्री, नाम चाहिँ गिरिबहादुर छेत्री। अनि तपाईँको त अब विदेश जानुपर्छ, सरकारी जागिरमा समस्या आउँछ, औँसी तिथि योग पर्या छ, सानोमा ग्रहका विधि पद्धति गरे सरकारी जागिर पनि दिन्छ, नत्र बिजनेस, व्यापार र विदेश भन्छ, के गर्नुभएको छ? जागिर रहेछ, खाजी आएर छोडेको गुरु। अब जागिर त अहिले त छैन, घरमै छु हजुर अहिले। अब अहिले बुध, बृहस्पति, शुक्र चल्या होला, घरै हुनु होला। अनि यो औँसी तिथि योगले त जन्मदिने मातापिता, सासु ससुराको छिटै हानि नक्सानी पुर्याउँछ भनेको छ, के भएछ जन्मदिने मातापिता, सासु ससुराको? मातापिताहरू त अहिलेसम्म त हुनुहुन्छ हजुर। अनि जन्मदिने मातापिता हुनुहुन्छ भने सासु ससुराको हालखबर के छ? ठिक हुनुहुन्छ हजुर, अहिलेसम्म ठिक हुनुहुन्छ। अनि तपाईँको त्यही अष्टमी स्थानमा औँसी तिथि योग परेको छ, थाई जागिर छैन, अस्थायी जागिर हो, अनि विदेश जानु भएन? विदेश त एकदेखि यसो घुमेर आएको गुरु। त्यही औँसी तिथि योग परेको छ, काम पनि छैन, फुर्सद पनि छैन, अनि पञ्चमी स्थान मङ्गल बस्या छ, अल्प सन्तति, एउटै छोरा दिन्छ, अब जागिर पनि दिएन, विदेश बसाइ पनि दिएन, बिजनेस पनि, व्यापार गर्न पनि दिएन भने 2टा छोरा दिने हो कि? नत्र छोरा कति छन्? छोरा त 2टै छन् गुरु। त्यही हजुर, काम पनि छैन, फुर्सद पनि छैन, 2 विवाह पनि हुन्छन् भन्छ के अरे है? हजुर, त्यस्तै छ गुरु हजुर।
हो त्यस्तै हुन्छ हजुर। औँसी तिथि योगले स्तर उन्नति प्रगति हुन दिँदैन हजुर गुरु। नेपालको गृहमन्त्री जसरी माथिबाट तल खस्नुभयो त्यस्तै हुन्छ औँसी तिथि योगले। यो टेलिभिजन हेर्दै गर्नुहोस्। हस् थ्याङ्क यू। भने भन्नुभएको छ 2023 साल 10 महिना 27 गते बिहिबार परेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। राशिमा मकर राशि हेर्नु होला। लग्न स्थान मिथुन लग्नबाट सुरु छ। लग्नको मालिक भाग्य स्थान भएछ। बड भाग्यमानी बनाउँछ तपाईँ मान्छे बडो भाग्यमानी हो। दुर्शी स्थान बृहस्पति छ। कर्कट राशिमा बसेको बृहस्पतिले सरकारी जागिर दिन्छ। उच्च अधिकारी बनाउँछ। दुर्शी स्थानको बृहस्पतिले धन सम्पत्ति थन्काइ नसक्ने कमाउँछ। तिर्सी स्थान कुनै गर्छैन। चौथी स्थानमा छैन। पञ्चमी स्थानमा मङ्गल केतु छ। पञ्चमी स्थानको मङ्गलले सन्तानले पनि सुख दिँदैन। एउटा दुइटा मिनिसकेर जानु, सन्तान टाढा टाढा गएर बस्नु, सन्तानले पनि भविष्यमा नहेर्नु। केतु र मङ्गल दुर्घटनायोग छ। दुर्घटनायोगले सानोतिनो बाइक गाडीबाट एक्सिडेन्ट पनि बनाउँछ भनेको छ, भइसक्यो होला। पञ्चमी स्थान केतु र मङ्गलले मृगौला पत्थरी सम्बन्धी उरियसिस सम्बन्धी समस्या आउँछ भनेको छ। केतु र मङ्गल दुर्घटनायोग छ। यो केतु र मङ्गल दुर्घटनायोगको शान्ति गर्नुहोस्। तपाईँलाई काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ, सत्यम रनवार साह, पृथ्वीनारायण शाह जति शक्तिशाली गराउँछ। कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै, ओसामा बिन लादेन, सद्दाम हुसेनको जस्तै पनि हुन्छ भनेको छ। पञ्चम स्थान केतु एघारौँ स्थानको राहुले 8 या 12 बन्द मात्र पढ्न दिँदैन। मिहिनेत गरेर पढाउने अगाडि डाक्टर लेख्छ भनेको छ। जतिखेर राहु केतु चल्या थियो होला कुरै बुझ्नु भएन होला, अनि के गर्ने। छैटौँ सातौँमा कुनै गरेन। अष्टम स्थानमा सूर्य र चन्द्रमा छ। अष्टम स्थानको सूर्य र चन्द्रमाले आयुमा पनि समस्या दिन्छ। अष्टम स्थानको सूर्य र चन्द्रमाले औँसी तिथि योग छ। औँसी तिथि योगले जन्मदिने मातापिता, सासू ससुरा, आफ्नो सरकारी जागिर स्तर उन्नति हुन दिँदैन। जहाँ काम गर्न खोज्यो त्यहीँ हानि नोक्सानी हुन्छ। विदेश गए बपालसँगै, नेपाल आए कपालसँगै भन्छ। यो औँसी तिथि योगको होइन, नौवटै ग्रहको शान्ति गर्नुहोस्। भाग्य स्थानमा बुध र शुक्र छ। भाग्य स्थानको बुध र शुक्रले फ्यान्सी पसलको मालिक बनाउँछ। बिजनेस व्यापार गर्नुहुन्छ भने राम्रो हुन्छ भनेको छ। भाग्य स्थानको बुधले 25 वर्षमा, भाग्य स्थानको शुक्रले 25 वर्षमा, भाग्य स्थानको बुधले 32 वर्षमा भाग्य उदय भयो तपाईँको। 25 वर्षभित्र बिहा गरिसक्नु, छोरो जन्माइसक्नु, विदेश गइसक्नु, सानोतिनो जागिर खाइसक्नु गरेकै हो। त्यसैमा बुध छ 32 वर्षदेखि 36 वर्षमा के गर्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, विदेशबाट आउनु। बुध र शुक्र सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन पनि हुन्छ भने। दशौँ स्थानको शनि छ। दशौँ स्थानको शनिले विदेशै लैजान्छ। विदेश पनि जानुभयो, अस्थायी जागिर पनि खानुभयो। यो औँसी तिथि योगले थाई जागिरमा नाम पनि निक्लिँदैन। दशौँ स्थानको शनिले विदेशै लैजान्छ। रङ सम्बन्धी बिजनेस व्यापार सम्बन्धी झोलिलो सम्बन्धी व्यापारबाट फाइदा हुन्छ। दशौँ स्थानको शनि राजयोग बनाएछ, उद्योगपति बनाउँछ। ठुलो ठुलो उद्योगपति सञ्चालन गर्न मन लाग्छ। एघारौँ स्थानमा राहु छ। एघारौँ स्थानको राहु पञ्चम स्थान केतु निज घरमा छ। राहु केतुले राजनीतिमा पनि अगाडि बढ्न दिँदैन भनेको छ। यो अष्टम स्थानमा औँसी तिथि योग पर्नु, पञ्चम स्थानमा मङ्गल बस्नु, भाग्य स्थानमा अब दुरुधरा नाम गरेको योग त बनाएको छ। अब बेलैमा त्यो भएर बुझ्नुपर्छ यो औँसी तिथि योगको शान्ति गर्ने। नागयोग पर्या छ। सर्पका देवीका देवताका सपना मात्रै देख्ने, सपना देखेपछि बिर्सिने, कि हात खुट्टाहरू मोटा मोटा अग्ला हुने, रमहरू चाहिँ मोटा मोटा हुने, रमले हाँगा हालेको हुने, कि सानो कत्को हुने। अब दुर्शी स्थानमा आय स्थानमा बृहस्पति बस्नु भनेको त धेरै खतरा हो त। प्रचुर मात्रामा धन सम्पत्ति कमाइन्छ। जतिखेर यो सूर्य र चन्द्रमा चल्छ त्यतिखेर सबै पनि जान पनि सक्छ भनेको छ। अष्टम स्थानमा चन्द्रमा शनिको घरमा बसेको हुनाले पानीबाट पनि भयङ्कर डर छ। त अब आफूले अध्ययन गर्नुहोला। अब अहिले तपाईँले भन्नुभयो 2023 साल, अब तपाईँ 2023 सालले अब तपाईँ अहिले 60 वर्षतिर हुँदै हुनुहुन्छ। के गर चल्या तपाईँको अवस्था व्यवस्था 58 वर्षको हुनुभयो। अब 58 वर्षमा के गर चल्या छ। 56 वर्षदेखि 63 वर्षमा सिद्धा गर चल्यो। अहिले अब सिद्धा गर चलेपछि सर्वकार्य सिद्धि, भाग्य स्थानको शुक्र ग्रहले भाग्य उदय त हुन लागिरहेछ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बाइक किन्नु, गाडी किन्नु, बिजनेस व्यापार थाल्नु, छोराछोरीका विवाह गर्नु, छोराछोरीले जागिर खानु, छोराछोरीबाट नाति नातिना जन्मिनु, भाग्य स्थानको सिद्ध गर चल्याएको छ। सर्वकार्य सिद्धि भने जस्तै खोजे जस्तै भएको छ। 2 वर्ष भयो, राम्रै छ। अब 63 वर्षसम्म राम्रो हुन्छ। 63 वर्षदेखि 71 वर्षसम्म धेरै नराम्रो। 63 वर्षदेखि 71 वर्षसम्म पञ्चम स्थानको 11 स्थानको मालिक चल्छ। सन्तानमा हानि नक्सानी पुर्याउँछ कि आफ्नै विद्या बुद्धि हानि नक्सानी पुर्याउँछ कि आफैले हानि नक्सानी पुर्याउँछ
त्रिसठी वर्ष देखि 71 वर्ष में लेखे राख्होला टाइम हाई तो टाइम में के हो समय में राहु चल् राहु ने ठूल हानि नक्सानी पुर्याई 63 वर्ष देखि 71 वर्ष में आप आपको छोरा छोरी जन्मदिने माता पिता सासू ससुर आफन्त मान्छे शोक बेहोर्नै पर्छ भनेको छ। नवै ग्रहका शान्ति गर्नुस्। औंसी तिथि योग परेको मान्छेले बिजनेस व्यापार गरे पनि चल्दै चल्दै एक दुई वर्ष अनि चल्दै चल्दै अनि धेरै पढ्न पनि सकिदैन। विदेशमा गए पनि त्यति सन्तोषजनक त हुँदैन। एकचोटि समय मौकाले त दिन्छ। यो औँसी तिथि योग परेको मान्छेलाई त चट्याङबाट पनि डर हुन्छ। पति पत्नीसँग पनि कुरोकानी मिल्दैन। श्रीमती गरेर आफ्नो आगो नठोसिकन बल्दैन अरे भन्छन्। त्यस्तै त्यस्तै बनाउँछ भन्छन्। त्यो भएको कारणले त्यो आफूले पनि विचार गर्नु होला। अलिकति अष्टम स्थानको औँसी तिथि योगले आफूलाई पनि रोगी बनाउँछ। प्रेसर सुगर थाइराइड केहीको भनिएको छ। यो औँसी तिथि योगले आफ्नो पनि हातखुट्टामा चोटपटक लाग्छ। छालाजन्य रोगहरू पनि हुन्छ भनेको छ। अब भा छैन। अब सानोमा ग्रहका विधि पद्धति गर्ने हो भने त दोस्रो स्थानमा बृहस्पति बसेको छ। तपाईँ त भयङ्कर धनी मान्छे बन्नुपर्ने हो। के अरे अब हेर्नु मात्रै भयो होला, कर्म चाहिँ गर्नु भएन होला। ग्रहका शान्ति स्वस्ति अनि कारण हुन्छ। ग्रहका शान्ति स्वस्ति गरेपछि मानिस सफल बन्छ। पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन र पृथ्वीमा रोग औषधि अमृत पनि हिँड्छ, विष पनि हिँड्छ। अमृत खाने कि विष खाने आफ्नै कर्म हो। त्यसो भएर प्रभातमा व्यापक हुनाका कारण विष्णु भनिएको हो। अमिमिष अनिमिष नाम गरेका नैमिष्य सारण्य क्षेत्रमा हजार वर्ष अवधिको यज्ञ आरम्भ गरेर बसेका सुतजीलाई सनक आदि ऋषिहरूले आदरपूर्वक प्रश्न गरेर शोधनी गर्नुभयो। हजुरबाट हामीले देवलोकतर्फ जाने मार्गको कथा त सुनिसक्यौँ। राम्रो कर्म गरेपछि त स्वर्गमा गइन्छ, त्यो त बारेमा बुझ्यौँ। अब यो यम मार्ग भनेको के हो त? हामी पृथ्वीमा जब जन्मियौँ यम मार्गको कथा त हामीले सुन्यौँ, मृत्युपछि के गर्नुपर्छ। अब यम मार्गको यात्रामा हामी पृथ्वीमा जन्मिसकेपछि अनि यसका हरेक पीडाहरू समस्याहरू कारण पनि छन् सुन्ने इच्छा छ हजुर बाट भनेर विष्णु भगवानसँग नैमिर्ष्य ऋषिले आग्रह गर्नुहुन्छ। र सुतजीको उपासन गरिसकेपछि वैकुण्ठ निवासी विष्णु भगवानले परीक्षित गरुडलाई भन्नुहुन्छ, भगवानबाट यी बिन्दु मुखार बिन्दुहरू प्राप्त हुन्छन् भनिएको छ। त के रहेछ त? सबैभन्दा आफूले राम्रो कर्म गर्नुहोस्, राम्रो बन्नुहुन्छ। तपाईँहरूले सन्ततिहरू जन्माउनुहुन्छ, ती सन्तानहरू चाहिँ अल्पायु होला, चोर होलान्, फटा होलान् भनेर हुन्छ र त्यो ग्रहले गराउने हो कि? कुनैको चिनाको कुण्डलीमा हुन्छ चोरी अपराध लाग्ने, चोर्न मन लाग्ने, कुनैको देश विदेशमा गएर बस्ने, कीर्तिमान राख्ने, डक्टर पाइलट हुने, अल्पायु हुने। त्यसो भएर यो ग्रहले नै सफल असफल बनाउने। कति विश्वास गर्ने, कति विश्वास नगर्ने, त्यो त आफ्नो कर्म उद्देश्य पनि हो। के अरे यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर, भन्नुहोस्। हजुर हजुर, ज्वाइँको बारेमा। हजुर, ज्वाइँको जन्म साल महिना गति भन्नुहोस्। 2042 साल 12 महिना 7 गते बिहान। 12 महिना 7 गते भन्नुभयो बिहान? हजुर हजुर हजुर। बिहान कति बजे टाइम? 7 बजेर 7 मिनट गुरु। 2042 साल 12 महिना 7 गते हजुर? हजुर हजुर। बिहान 7 बजे? 7 बजेर 7 मिनट। ए कस्तो, 7 बजेर 7 मिनटमा? ल ठिक छ, हेरौँ। के अरे 12 महिना 7 गते बिहान 7 बजेर 7 मिनट, जन्म जिल्ला काठमाडौँ नै हो हजुर? हजुर हजुर हजुर। ल ठिक छ, हेरौँ। के अरे के नाम राशि नक्षत्र आउँछ उहाँको, मिल्छ मिल्दैन, के छ उहाँको अवस्था व्यवस्था है? हजुर। 2042 साल 12 महिना 7 गते 7 बजेर 7 मिनट एएम, जन्म जिल्ला काठमाडौँ होइन हजुर? हजुर हजुर। बिहीबारको जन्म के राशि हेर्नुहुन्छ? मिथुन राशि। पुनर्वसु नक्षत्र मिथुन राशि, बिहीबारको जन्म, सरकारी जागिर दिया छ, सरकारी जागिर खाएपछि उच्च अधिकारी बनाउँछ, लग्न स्थानमा सूर्य शुक्र छ, सूर्यको दुश्मन ग्रह शुक्र मिलेपछि पितामाताको समस्या आउँछ, भाग्य स्थानमा शनि छ, भाग्यमा अवरोध गर्छ। अब जन्मदिने मातापितालाई समस्या ल्याउने हो कि आफ्नो सन्तान जन्मिने ढिलो हुने हो कि जागिर थाई जागिर खाएर उच्च अधिकारी हुन ढिलो हुने हो? भाग्य स्थानमा शनि मङ्गल छ त हजुर हजुर। के छ, जागिर दिइरहेछ त? उहाँको जागिर खानु भएको छैन? जागिर त होइन, अहिले त विदेश हो।
अब जागिर थाई जागिर हुँदैन हजुर, सूर्यसँग शुक्र मिलेपछि सूर्य भनेको राजा कारक गर पिता कारक गर, शुक्रले थाई जागिर हुन दिँदैन, भए पनि निलम्बन गराइन्छ, अस्थायी प्रोजेक्ट र सङ्घ संस्थाको जागिर हो, व्यापार गर्नुपर्छ। बाह्रौँ स्थानमा बुध र बृहस्पति, बुध र बृहस्पति एकै ठाउँ बसेपछि ढिलासुस्ती हुन्छ, अब केमा ढिलासुस्ती हुने हो? छोरा त दिन्छ भन्छ त भाग्य स्थानको शनिले छोरा त दिया होला, हजुर छैन गुरु, त्यही हो भाग्य स्थानको शनि मङ्गल छ। अब मैले भनिहालेँ केमा अवरोध गर्छ, विवाह हुन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि भाग्य स्थानको शनि बस्नु अनि त्यहाँबाट लग्ने स्थानमा सूर्यसँग शुक्र मिल्नु, मातापिताका सर्जरी अपरेसन हुने, सासु ससुराका भन्छ के भएको छ? ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2042 साल 12 महिना 7 गते बिहिबार परेको छ, पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ, पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ, राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नुहोला। लग्ने स्थानमा सूर्य शुक्र छ, लग्ने स्थानको सूर्यले सरकारी जागिर दिन्छ, त्यसैमा शुक्र बस्या छ, सरकारी जागिरमा समस्या आउँछ, अस्थायी प्रोजेक्ट सङ्घ संस्था अथवा खाएर छोड्नुपर्ने, सूर्यसँग शुक्र मिले पिताको पनि केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। दुर्शी स्थानमा राहु छ, दुर्शी स्थानको राहुले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, धन सम्पत्तिहरू काले खाइदिन्छ, दाँत मुख नमिलेको बुद्धिभङ्गराहरूमा समस्या आउने, अथवा बुद्धिभङ्गराहरू सबै ठिक छ भने कान दाँत मुखको समस्या आउने। दुर्शी स्थानको राहु एक लेखेको छ, भाग्य अष्टम स्थानमा केतु निज छ, छोरी हुन्छन् छोरा जन्मिन गाह्रो हुन्छ भनेको छ। तिर्सी स्थान कुनै गर्छन्, चौथी स्थानमा चन्द्रमा छ, चौथी स्थानको चन्द्रमाले व्यापारी बनाउँछ भनेको छ, व्यापारी गर भने राम्रो हुन्छ, कृषि भेटनेरी पढो भने राम्रो हुन्छ। पञ्चम छैटौँ सातौँमा कुनै गर्छन्, अष्टम स्थान हो केतु, दुर्शी स्थानमा राहु आंशिक काला सर्पयोग छ, आंशिक काला सर्पयोगले जुहारी नाल्नेहरू जति शक्तिशाली बनाउँछ, सर्पका देवी देवताको सपना देख्ने कि सपना देखेपछि बिर्सिने। भाग्य स्थानमा शनि मङ्गल छ, भाग्य स्थानको शनि र मङ्गलले भाग्यमा निकै अवरोध गर्छ, भाग्य स्थानको शनिले 32 वर्ष 36 वर्ष 42 वर्ष 48 वर्षभन्दा अगाडि भाग्य उदय हुँदै त्यहाँभन्दा अगाडि भाग्यलाई ढोकेरै राख्छ। भाग्यस्थानको शनिले सर्पसुर्पी बोकेर हिँड्ने नाग बाबा जस्तो सन्यास पनि बनाइदिन्छ भविष्यमा भनेको छ। शनि र मङ्गल महाअग्नियोग छ, महाअग्नियोगले ठुला ठुला दुर्घटनाबाट बचिन्छ भनेको छ, बाइक गाडी प्लेन ठुला ठुला बम गोला बारुद भिडन्त आन्दोलन, सानामा अथवा बिरामी भएर श्रीयस अवस्था भएर शनि र मङ्गल महाअग्नियोग छ। हरेक दिन शनिबारको दिन अथवा मङ्गलबारको दिन एउटा हनुमान चालिसा किनेर ल्याएर यो हनुमान चालिसाको अध्ययन गर्नु। दसौँमा कुनै गर्छ, एघारमा छैन, बाह्रौँ स्थानमा बुध बृहस्पति छ, बाह्रौँ स्थानको बुधले पार्टनरसिपमा व्यवसाय पनि धन सम्पत्ति खेर जान्छ, बाह्रौँ स्थानको बुध बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ, धन टिक्न दिँदै बुध र बृहस्पति एकै ठाउँमा बस्नु ढिलासुस्ती हुन्छ, अब विवाह हुन ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो कि जागिर खान ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो कि, अब बाह्रौँ स्थानमा बे स्थानमा बुध बृहस्पति युनिभर्सिटीको लेक्चर बनाउँछ भनेको छ, अब बुध र बृहस्पति बस्नु अनि भाग्य स्थानमा शनि बस्नु भाग्यमा निकै ठुलो अवरोध गर्छ भनेको छ। अब केमा अवरोध छ, अब नागयोग परेको छ के अरे आंशिक, अब तपाईँले भन्नुभयो 2041 साल, अब तपाईँ 2042 सालले अब अहिले 34 वर्षतिर हुँदै हुनुहुन्छ, 34 वर्षमा उहाँलाई के गरेर चल्या छ र उहाँको अवस्था व्यवस्था परिस्थिति के छ? 27 वर्षदेखि 35 वर्षमा राहु गरेर चलो हजुर, 27 वर्षदेखि 35 वर्षमा राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत सदनम घर छोडेर टाढा हिँड्ने बसाइ सराई गर्न मन लाग्ने काममा बाधा अर्चना आउने बिरामी हुने चोट पटक लाउने जन्मदिने मातापिता हजुरबा हजुरमा कसैलाई गुमाउने श्रीमती पति पत्नी टाढा जानुपर्ने उपचार गर्नुपर्ने नराम्रो घर गृह च्यान्ज हुने कोठा सर्ने अब जागिर खाइया छ प्रोजेक्ट सङ्घ संस्था आउने टाढा टाढा जाने बिजनेस व्यापार गरिएको छ भने च्यान्ज गर्न मन लाग्ने 35 वर्षको समय धेरै नराम्रो राहु गरेर चलिरहेछ, अझै 1.5 वर्ष बाँकी छ। अब यो 27 वर्षदेखि 35 वर्षभित्र बिहा गर्नुभएको नि सन्तान हुनु पनि गाह्रै होला, किन भन्दाखेरिमा उता राहु केतु निज घरमा बस्नु, भाग्य स्थानमा शनि बस्नु, भाग्य स्थानको शनि मङ्गल, अब भाग्य स्थानको शनि मङ्गल पनि त्यही मङ्गलको घरमा बसेका छ, भाइको घरमा, शनि मङ्गल भनेको दाजुभाइ हो, त्यो भएको कारणले भाग्य स्थानको शनिले अब केमा ढिलासुस्ती गर्ने हो त्यो तपाईँहरूको चिनाको कुण्डलीमा, त्यो भएको कारणले अब लग्ने स्थानको सूर्य सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ, अब समय पद्धतिमा पहिला बुझ्नु भएन होला, त्यो भएर अलिक गाह्रो भयो। अब दुर्शी स्थानमा राहु छ, धन सम्पत्तिहरूकाले खाइदिने युग छ, अब आफूसँग कति छ त्यति खाइदिने हुन्, अब तपाईँसँग 10 लाख रुपियाँ छ 10 लाख खाइदिने कि 1-2 लाख खाइदिने हो, अब सबै खाइदियो भने त तपाईँले के खाने कुरोका नीति हो, त्यसो भएर यो दुर्शी स्थानको राहुले धन सम्पत्तिहरूले खाने, अब यिनका विधि पद्धति गर्नुहोस्, राम्रोसँग ग्रह शान्ति स्वस्ति गर्नुहोस्, राम्रो हुन्छ,
बाह्रौँ स्थानको बुध लग्ने स्थानको सूर्यले विदेश पनि लैजान्छ कि जानियो भने त तर यस्ता मान्छे विदेश गए नि त्यति खप्न सक्दैनन् भनेको छ हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराएको छु यस्तै तपाईँहरूको समय पद्धति कस्तो हुन्छ भन्ने कुरा ग्रहले बताउने हो कि यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो नमस्कार हजुर हेलो म तपाईँहरूलाई के भन्न चाहन्छु भने टेलिभिजनमा फोन गर्नुहुन्छ टेलिभिजनमा फोन गरिसकेपछि यो किस्ता किस्तामा बोल्ने बानी चाहिँ सुधार्नु होला मैले डेट अफ बर्थ टाइम प्लेस भन्छु इङ्ग्लिस पढ्नु भएको छ भने मैले एबिसिडी पनि पढाएको छु 26 अक्षर तपाईँ इङ्ग्लिस पढ्नु भएको छ भने डेट अफ बर्थ टाइम प्लेस बताइहाल्नु होला नेपाली त बोल्न जानिरहनु भएको छ नेपाली हुनुहुन्छ जन्मेको साल महिना गते समय सम्बन्धित जिल्ला बताइहाल्नु होला यदि मलाई कन्फ्युज लाग्यो डाउट लाग्यो भने म तपाईँलाई 5 पनि सोध्छु यो बारको जन्म यो नाम राशि नक्षत्र आउँछ के हेर्नुहुन्छ भन्छु तर यो किस्ता किस्तामा एउटा ब्याङ्कले सहकारीले ऋण दिए जस्तै किस्ता किस्तामा बोल्ने बानीलाई सुधार्नु होला हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गरेछौँ यस्तै गरी दर्शकिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो गुरु नमस्कार नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला झापा बिर्तामोड भन्नुहोस् कसको बारेमा नानीको लागि हेर मलाई नानीको जन्म साल महिना कति भन्नुहोस् माघ 24 गते 12:30 तपाईँको नानीको जन्म साल छैन हजुर जन्मेको साल भन्नु के माघ महिना नभन्नु कति सालको हो जन्म 61 साल माघ 24 गते हो त्यसरी भन्नु न 2061 साल माघ भनेको 10 महिना कति गते अरे 24 गते 12:30 दिउँसोको 12:30 हो कि रातको रातिको अनि यो 24 गते जाने 25 गते लाग्ने हो कि 23 गते जाने 24 गते लाग्ने हो 25 गते लाग्ने अब 12:30 24 गते 12:30 भनेपछि 25 गते लागेको जन्म जिल्ला कहाँ हो जिल्ला यो झापा हो जन्म जिल्ला झापा भन्नुहोस् अब ठिक छ तपाईँको नानीको अनि के बारको जन्म के राशि हेर्नुहुन्छ हजुर के बारको जन्म के नाम राशि नक्षत्र हेर्नुहुन्छ पढाइको लागि कस्तो छ भनेर तपाईँले त्यहाँ टेलिभिजन लगाएर त्यति लामो गफ नगर्नुहोस् तपाईँको छोरीको के बारको जन्म हो के राशि हेर्नुहुन्छ सिंह राशि भनेर अनि तपाईँले 2061 साल 10 महिना भनेको माघको 10 महिना 24 गते भन्नु भएन हजुर अनि सिंह राशि आउँछ अनि तपाईँले ठिक छ राशि बिग्रियो के बारको जन्म हो बार त भन्नुहोस् मलाई बार आइतबार राति यो हो टेलिभिजनबाट छुट्टिनुहोस् हस् धन्यवाद है के गर्ने हजुर मिलेन त अब मैले गरेर मिलेन कि तपाईँले गरेर मिलेन 2061 साल 10 महिना 24 गते जाने 25 गते लाग्ने हानिदिएको छु अब सिंह राशि हेर्छु अरे आइतबारको जन्म कसरी फलादेश हुन्छ त्यतैतिरको ज्योतिषलाई हेराउनु होला किन भन्छ भन्दाखेरि तपाईँको छोरीको विदेश छ कि सरकारी जागिर छ कि पढाइमा अवरोध हो कि अनि भाइ बहिना नआएको छन् कि छोरी मात्रै छन् कि मैले हेराउने भनेको त्यो हो कि अब तपाईँको नाम राशि नक्षत्र बाह्रै मिल्दैन कसरी फलादेश हुन्छ त्यतैको ज्योतिषहरूलाई हेराउनु होला हामीले के भन्छौँ भन्दाखेरिमा मैले यो कार्यक्रम अब अहिलेसम्म 4-5 टेलिभिजनमा कार्यक्रम चलाइयो यो कार्यक्रम गर्न लागेको ज्योतिष पेसा गर्न लागेको अहिले 13 भइसक्यो मैले अन्य ज्योतिषहरूलाई पनि भनिरहेको छु तपाईँहरूले जान्नु भएको छैन सिक्नु भएको छैन मैले टेलिभिजनमा पढाइदिएको छु यो अनुसार त गरेर तपाईँहरू हेर्नुहोस् भनेर भन्छु मैले ज्योतिषलाई अब यो नाम राशि नक्षत्र ठिक छ परापूर्व कालमा हामी अहिलेको जस्तो आइटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी जमाना हो मान्छे पृथ्वी छाडेर चन्द्रमामा गएर बस्न लागिसक्यो हामी ढुङ्गे युगका होइनौँ कि परापूर्व कालमा ढुङ्गे युगमा मान्छेले पकाएर खान जान्थेनन् लुगा लाउँथेनन् नाङ्गै हिँड्थे त्यो युग त होइन नि हामी अहिले कम्प्युटर आइटी इलेक्ट्रोनिक कम्प्युटर जमानामा प्रवेश गरिरहेका छौँ त मैले त तपाईँहरू के हुन्छ भने कोही केटीहरू हेराउन आउनुहुन्छ अथवा फोन गर्नुहुन्छ जन्ममिति ढाट्नुहुन्छ तपाईँहरूले त्यो जन्ममिति नढाट्नुहोस् न
यदि तपाईले जन्ममिति ढाँटेर मलाई के पाउनुहुन्छ, म ज्योतिष हुँ त, कोही अब 42-43 जन्मिया छ, 56-57 को भनेको छ, कोही 31-32-34 सालमा जन्मिया छ, विवाह नै भएको छैन, बुढी कन्या बसेको छ, त्यो आफू ढाँटिएको छ त त्यो आफ्नो भाग्य कर्म उद्देश्य दिन दशा ग्रह ढाँटेको छ नि, मलाई के फरक पर्छ? त्यसो नगर्नुहोस् कि, सही जन्मेको साल महिना गते समय पत्ता लगाउनुहोस्, तपाईँलाई समस्या के हो र समस्यै नभएको मानिस पनि हुन्छ के, नहुने होइन, हेर्ने भनेकै त्यही हो। अब त्यो त अब आफूले विचारै गर्न जा, अब आइतबारको जन्म अरे सिंह राशिहरू चाहिँ सिंह राशि आइतबारकै जन्म आउनु न, मैले कसरी फला देखिदिने? तपाईँहरू विभिन्न दूर दराज कुना कन्द्रामा हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ, 14 अञ्चल 77 जिल्लामा हुनुहुन्छ, मेरो चिनाको नाम राशि नक्षत्र के आउँदो रहेछ सही छ छैन बुझाउन है। तपाईँहरूलाई के छ भन्दा मैले भनिरहेको छु 10 बजेदेखि 5 बजेसम्म टाइम पनि दिइरहेको छु, तपाईँहरूले बिहान 7 बजेदेखि 10 बजेसम्म नाम दर्ता गराउनुहोस्, हेराउने इच्छा लागेको मान्छेले 10 बजेपछि भट्टाभट फोन गर्नुहोस्। अब तपाईँले कोहीले राति 8 बजे फोन गर्नुहुन्छ, कोहीले 9 बजे फोन गर्नुहुन्छ, मैले तपाईँको युट्युबमा कार्यक्रम हेरेँ गुरु, तपाईँ त यस्तो ज्योतिष हुनुहुन्न रहेछ अरे, मैले तपाईँलाई फोन गरेँ मेरो छोरीको हेरिदिनुहोस् त अरे, राति फोन गरेँ 11 बजी, त्यो जतिखेर भोक लाग्यो त्यतिखेर खान पाइँदैन, त्यो भोक लागेको बेला पनि घरमा चाहिँ चामल ल्याइएको छ, भाँडाकुँडा छन् भने पकाउने हो खाने हो कि, टाइम लाग्छ। अब तपाईँहरूले जन्मेको साल महिना गते समय टिपाउनु भयो भने म आज यतिजनाले हेराउने रहेछन्, म आज अफिस बस्नुपर्छ, आज अफिसमा हेराउने मान्छे आउने रहेछन् म बस्छु भन्छु, बस्छु, नत्र मेरो अन्य काम हुँदैन र, कोहीले काहीँ बोलाउला, कोहीले घरका वास्तुशास्त्र हेर्न बोलाउला, कोहीले चिना बनाइदिनुहोस् भन्ला, कसैले घर गृह वास्तुशास्त्र हेर्न आउला, कसैले चाहिँ जन्मदिने मातापिता कुनै राम्रा नराम्रा कार्य सोध्ला त मान्छेले, त त्यो बाँदरको हातमा नरिवल भनेपछि बाँदरले नरिवल समात्छ खाने हो कि खाने होइन भन्ने थाहा हुन्छ, त्यस्तै पशुपतितिर दायाँ बायाँतिर कोही आएर ग्रह शान्ति गरिदियो कि, कोही आएर 5 रुपियाँ टिको लाएर दिन्छ कि भने जस्तो ज्योतिषमा चाहिँ होइन, तपाईँहरूले त्यो सोच्नुभयो भने तपाईँहरूको हैरान पनि हुँदैन, किन मलाई भगवान्ले हात खुट्टा दिएछन्, मैले तपाईँहरू हेराएर खानुपर्छ भन्ने मेरो सिद्धान्त छैन कि, म त्यो टेलिभिजनमा कार्यक्रम चलाइदिने हो, मैले त काम गरेर खान सिक्नुपर्छ, मिहिनेत गरेर खान सिक्नुपर्छ भन्ने धारणा भएको ज्योतिष हो म, के भन्छ अरे भनेपछि अल्छीले नजानेको जैसीले पनि जान्दैन अरे, अल्छीले त्यति जानेको हुन्छ अरे कि, त्यति ट्रिक त्यति मिलाउन त्यति बोल्न अल्छीले त्यति जानेको हुन्छ, यो ज्योतिषले पनि जान्दैन अरे, अल्छीले त्यति जानेको हुन्छ, त्यसो भएर नयाँ जोगीले बढी खरानी घस्छ, काम गरी खानेका दुःखले जोगी भएँ, जोगी हुँदा भोलिपल्ट भोकै रहेँ भन्थ्यो अरे, त्यस्तो चाहिँ पण्डित चाहिँ म ज्योतिष चाहिँ होइन, किन भन्दाखेरि मैले ठिक छ कसै हेराउन आउँछ हेराइदिन्छु, ग्रहका शान्ति स्वस्ति गरिदिनुहोस् भन्छ गरिदिन्छु, नत्र मेरा आफ्ना काम कुराहरू धेरै छन्, त्यो भएर तपाईँहरूले त के गर्नुहुन्छ भने जतिखेर मन लाग्यो त्यतिखेर, त्यसो भएको हुनाले भोक लाग्दा बित्तिकै खान पाइँदैन, यदि भोक लाग्दा बित्तिकै खान चाहिन्छ भन्नुहुन्छ भने कि तपाईँसँग पाकेटमा पैसा हुनु पऱ्यो, किन्ने हो खाने हो, नभए घरमा चामल सिद्धिया छ पिठो सिद्धिया छ भनेपछि किनेर ल्याउने हो खाने हो कि, त्यो भएको कारणले त्यसलाई पनि अध्ययन गर्नुहोला। मैले त तपाईँहरूलाई हेरन् भन्ने कुरा कस्तो भनेपछि तपाईँको जागिर छ कि स्वदेश छ कि विदेश छ कि सन्तानको समस्या हो कि, त्यो होइन अरे हेरन्, अब तपाईँहरूको नाम राशि नक्षत्र मिल्दैन कसरी फलादेश दिने कि, नाम राशि नक्षत्र बाह्रै मिलेन, नाम राशि नक्षत्र बाह्रै मिलेन, दुई चारवटा कुरा त म त्यत्तिकै भनेर पनि भनिदिन्छु मिल्छ, ती अन्य माताले जस्तो अन्य ज्योतिषले जस्तो त म तपाईँलाई हेरेर पनि भनिदिन्छु, तपाईँलाई नहेरिकन पनि भनिदिन्छु, दुई चारवटा कुरा मिल्दैन अरे, मिलिहाल्छ, त्यो होइन है, तपाईँको बार मिलो राशि मिलो नक्षत्र मिलो बल्ल फलादेश हुन्छ, मैले त त्यो भनिरहेको छु, त्यो अब आफूले अध्ययन गर्नुहोला। तपाईँहरूले त आँखाले देखिरहनु भएको छ मान्छे किन चाहिँ अल्पायु हुन्छ, किन दुर्घटनामा पर्छ, किन विवाह नै हुँदैन, किन विवाह भए नै सन्तानै हुँदैन, किन ढिला सुस्ती हुन्छ, होइन मान्छे एकैचोटि सगरमाथाको चुचोरोबाट एकैचोटि समुद्रमा आम फाल्छ किन, त्यो त विचार गर्नु पर्छ। हामीले त मैले त तपाईँहरूले भनेको छु यो शनि ग्रहले राशि परिवर्तन गरेर गइसक्यो तर समय नराम्रो छ है, नेपालमा 2080-81 सालसम्म मैले त टेलिभिजनमा जुन कार्यक्रममा चलाउँदा नि भनिरहेको छु, नेपालमा राजाले राम्रोसँग ग्रह काट्नुपर्छ भने नेपालमा 2081-82 सालसम्म नेपालमा रातन्त फर्किन्छ। अब राजाका ग्रह कस्ता छन्, चिनाको कुण्डली कस्तो छ,
यो सरकार यो संविधानले कामै गर्दैन, यिनीहरूले नराम्रो नराम्रो समयमा संविधान, नराम्रो नराम्रो समयमा देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने, नराम्रो नराम्रो समयमा चुनावको मिति घोषणा गर्ने, यिनीहरूलाई धेरै दुःख दिन्छ। हामीले त भनिरहेछौँ समय पद्धति बिग्रिँदै जान्छ झन्। त्यसो भएको कारणले आकाशमा ग्रहहरू छन्, पृथ्वी घुम्छ, नौवटा ग्रह कसै वैज्ञानिकले कसै साइन्सले भन्छ छैनन् भन्छ भने त्यसपछि भने त्यो अध्ययन गर्नुहोस्। यस्तै भन्दा दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। तपाई ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868 16 35 36, 01 44 87 641। यस्तै विभिन्न हामीले टेलिभिजन हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, फेसबुकबाट पनि जान्छ यो कार्यक्रम। तपाईँहरूले कमेन्टमा जन्मेको साल महिना गते समय लेख्नुहोस् भन्छौँ, तपाईँहरू लेख्नुहुन्न, किनकि लेख्नुहुन्छ, नलेख्ने होइन। मान्छेले डिग्री पढिसक्यो, पिएचडी गरिसक्यो, त्यो जन्मेको साल महिना गते समय लेख्दैन। 2020 लेखाएको छ, /61 लेखाएको छ, 4/2 लेखाएको छ, के लेख्नुभएको? हामीले हरेक हप्ताको दुईचोटि सोमबारको दिन, शुक्रबारको दिन तपाईँका कमेन्टहरू लिन्छौँ। कमेन्टमा जन्मेको साल महिना गते समय टिपाउन लगाउँछ। एकजना रोल्पाबाट टिपाउनु भएको छ, उहाँको चाहिँ सही छ। 2054 साल 10 महिना 10 गते शुक्रबार भन्नुभएको छ। यस्तै एकजना चितवनबाट टिपाउनु भएको छ। हामीले अलि धेरै हुँदाका दिन प्रसारण गरिदिन्छौँ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा, सबैभन्दा पहिला जन्मेको साल महिना गते। अब राति 12:30 बजे लेख्नु भएको छ, एएम हो कि पिएम हो, 12 गते जाने, 13 गते लाग्ने हो कि, त्यो त छुट्याउनुहोस् भन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, नमस्ते सर। नमस्ते। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म कपिल वस्तुदेखि हो सर। कपिल वस्तुबाट टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, तपाईँको बच्चा रोइरहनु भएको छ है? हजुर हजुर, मेरो बच्चा रोइरहेको छ। हजुर भन्नु। मेरो बाबु 2069 साल 4 महिना 24 गते, 5 महिना भदौ 5 महिना 24 गते 12:18 जाँदाखेरि पिएम भयो है। तपाईँले यो जन्ममिति 2069 साल भन्नुभयो? हजुर हजुर। अनि उही 4 महिना उही 5 महिना 5 महिना कति गते 24 गते 5 महिना 24 गते समय भन्नुहोस्। समय 12:18 जाँदाखेरि, 12:18 बिहान बेलुका, बिहान बिहान भनेपछि त पिएम हुन्छ त हजुर। हजुर। जन्म जिल्ला कहाँ हो? कपिल वस्तु। कपिल वस्तु हो हजुर। ठिक छ, हेरौँ के अरे, अब तपाईँको के छ, तपाईँको बाबुको हाल खबर अवस्था व्यवस्था। 2069 साल 5 महिना 24 गते 12 बजे दिउँसोको होइन? हजुर हजुर। के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? शुक्रबार। अनि के नाम राशि नक्षत्र राख्नु भएको छ गुरुले? यमलाल। यमलाल वृश्चिक राशि 8 राशि हेर्नुहुन्छ? हजुर। राशि, ग्रह, गोचर के छ सर, यसो भनिदिनु पर्यो भनेर मैले। तपाईँले 2069 साल त भन्नुभयो जन्ममिति होइन?
हजुर हजुर त्यतैको ज्योतिषलाई त्यतैको गुरुलाई हेराउनु होला है, मबाट फलादेश हुँदैन। तपाईँको बाबुको 2069 साल 5 महिना भन्नुभयो होइन, हजुर हजुर 24 गते आइतबार आउँछ, मिथुन राशि आउँछ, त्यो राशि नाम पनि आउँदैन, शुक्रबार पनि आउँदैन, यो टेलिभिजनबाट छुट्टिनुहोस्। हामीले के हुन्छ भन्दाखेरिमा अब तपाईँले यो चाहिँ चिनाको टिपाउनु भयो कि स्कुलमा भर्ना गरेको तिथिमिति टिपाउनु भयो जन्म दर्तामा, त्यसो भएर यो अहिले नेपाल सरकारले यत्रो लगानी गरेका छ हस्पिटलमा जन्माउनुहोस्, हस्पिटलले जन्मिँदा बित्तिकै छोरा जन्मेपछि बाबु छोरी जन्मेपछि नानी सर्टिफिकेट दिन्छ, जन्म पत्रिका दिन्छ, त्यही जन्म पत्रिका अनुसार चिना बनाउला अगाडि बढ्ला भनेर भनिरहेको छ। यो नाम राशि नक्षत्रै थाहा छैन तपाईँको चाहिँ बाबुको विदेश छ कि अमेरिका अस्ट्रेलिया छ कि भोलि बिहान अल्पायु छ कि देशको प्रधानमन्त्री राष्ट्रपति योग छ कि के भन्नु के हुन्छ अरे भनेपछि, त्यसो भएर मैले तपाईँहरूलाई भन्छु मसँग त्यो अन्य ज्योतिषहरू जस्तो लालयित कुरा ढाँटी कुरा र चाहिँ त्यो 12 नाम राशि नक्षत्र विश्वमा 8 अरब जनसङ्ख्या छ सबैको हुन्छ। तपाईँ जन्मिनु भयो, तपाईँ जन्मिँदाखेरिमा त्यहाँ ग्रहको गति कस्तो थियो, आकाशमा त्यो ठाउँको वातावरण कस्तो थियो, तपाईँले कस्ता चिज वस्तु खानुभएको थियो, तपाईँको श्रीमतीको र तपाईँका वंशाणुको त्यो बच्चामा कस्ता सरेका थिए, त्यो बच्चाले कति पढ्छ, तपाईँले त्यसको लागि कति धन सम्पत्ति कमाइदिनु भएको छ, त्यो भविष्यमा के बन्छ हेर्ने भनेको त्यो हो कि। खोलामा माछा हेरेर माछाको माछा खान मन लाग्यो भनेर हुँदैन कि, माछा मार्नुपर्छ अनि खाने हो। मैले त तपाईँहरूलाई के दिने हो सन्देश भनेपछि, तपाईँलाई मिठो खान मन लाग्यो भनेर चाहिँ मिठो त्यो बास्ना सुँगेर अगाउनु हुँदैन कि, खानै खानुपर्छ अनि बल्ल अगाउने हो। तपाईँलाई पेटमा भोक लागिरहेछ खाना हेरेर अगाउनुहुन्छ कि, हेर्न त 12 राशि 27 नक्षत्र सबै विश्वमा 8 अरब जनसङ्ख्या अमेरिका अस्ट्रेलियाको मान्छेले पनि हेरे होला कि, नेपालको मान्छेले पनि हेरेकै होला, त्यो भएको कारणले मेरो जन्मदिने मातापिता हजुर बाजुरामा अवस्था व्यवस्था परिस्थिति के छ के गर्दा राम्रो हुन्छ हेर्ने भनेकै त्यही। अब यो नाम राशि नक्षत्र शुक्रबारै आउँदैन अनि यहीबाट वृश्चिक राशि आउँदै आउँदैन कसरी नाम राशि नक्षत्र, त्यसलाई त अध्ययन गर्न सिक्नुहोस् न तपाईँहरू। यो शास्त्र भनेको कस्तो शास्त्र भनेको वैज्ञानिक विज्ञान हो, विज्ञानको उत्पत्ति नै यसैबाट भएको हो। जो तपाईँहरूले अहिले मेडिकलमा उपचार गरिरहनुहुन्छ विज्ञान, विज्ञान यसैबाट उत्पन्न भएको शास्त्र। यस्तै भन्दा दर्शन हामीहरू टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो ज्योतिष ज्योतिष उसको लागि हेलो शिवराज गौतम ज्योतिषको लागि तपाईँ ज्योतिष दर्शनमा हजुर ज्योतिष दर्शन भन्नुहोस् कसको बारेमा हजुर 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 हेलो नमस्कार हजुर तपाईँले टेलिभिजन लगाएर फोन नगर्नुहोस् है, तपाईँको फोन काटिन्छ दुःख नमान्नु होला। हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा अब लाइभ प्रोग्राममा तपाईँहरू फोन गरिरहनु भएको छ, मैले फलानालाई फोन गरेको फलानासँग ज्योतिष दर्शन एउटा हुन्छ नि संस्कार जन्मदिने मातापिताले पनि त सिकायो होला नि। यस्तै भन्दा रहेछ हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो गुरु नमस्कार। नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला। ए सेनिजाबाट गुरु सेनिजाबाट भन्नुहोस् जन्म साल महिना गति कसको बारेमा होला। छोराको बारेमा हो 2048 साल असार 10 गते बेलुका सोमबार बेलुका 7:45 7:45 जन्म जिल्ला कहाँ हो। सेनिजा 2048 साल 3 महिना 10 गते बेलुका 7:45 भन्नुभयो हजुर। ल ठिक छ हेरौँ कि अब तपाईँको छोराको अवस्था व्यवस्था परिस्थिति के छ 48 सालको भनेपछि त अहिले तपाईँको छोरा त 31 वर्षको हुन लाउनुभयो त होइन हजुर हजुर हो। अनि के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ भन्नुहोस्। सोमबार हो के अरे तुला हो नि त। तपाईँको तुला राशि आउँदैन, सोमबारको जन्म वृश्चिक राशि आउँछ, तपाईँको छोरा वृश्चिक राशि आउँछ त्यो चिना बिग्रेको, अनि तपाईँको छोराको त विदेश जानुपर्छ सरकारी जागिरमा समस्या आउँछ, अब चाहिँ तपाईँले टेक्निकल आइटी इलेक्ट्रोनिक डक्टर पढाउनु भएको छ जागिर दिन्छ, इन्जिनियर डक्टर पाउनु भएको छ भने नत्र भने जागिर दिन्छ विदेश जानु सिकाउने प्रयास अमेरिका। तपाईँको छोराले एमआर पिआर पाउन गाह्रो छ हो, यो टेलिभिजनबाट छुट्टिनुहोस् हस्त धन्यवाद। तपाईँको मान्छेको त हामीले मैले त भन्छु कसरी जन्म हुन्छ कसरी मृत्यु हुन्छ भन्ने कुरो थाहा हुन्छ कि, तर हामीले के छ भने आयु र मृत्यु बताउने होइन कि ज्योतिष भएर,
उहाँले भन्नुभएको छ 2048 साल 3 महिना 10 गते सोमबार परेको छ। अनुराधा नक्षत्र 63 चरण 9 बाट नाम उठेको छ। अनुराधा नक्षत्र 63 चरण 9 बाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नु होला। तपाईँको बाबुको धनु लग्नबाट सुरु छ। लग्नको मालिक अष्टम स्थानमा छ। लग्नको मालिक अष्टम स्थानमा चाहिँ स्वास्थ्यमा समस्या आउँछ। तपाईँको बाबुको केमा समस्या छ? लग्न स्थानमा राहु सप्तम स्थानको केतु चोटी खोटी बनाउँछ। हात खुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ। सूर्य ग्रहण छ। लग्न स्थानमा राहु सप्तम स्थानको केतुले एमआरपिआर नपाउने हो कि विवाह ढिलो हुने हो कि सन्तान नदिने हो कि त्यो आफै विचार गर्नु। ल दोस्रो स्थानमा शनि छ। विदेशी डलर कमाउँछ। अमेरिका अस्ट्रेलिया बस्छ। दोस्रो स्थानको शनि सोगिरी छ। दातमुख नमिलेको बनाउँछ। विदेशी डलर कमाउने हो दोस्रो स्थानको शनिले। तेर्सो चौथो पाँचौँ छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा केतु र सूर्य छ। सप्तम स्थानको केतु र सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले माता पिताबाट छिटै टाढा बस्छ। माता पितालाई हानि नक्सा अनि पुर्याउँछ। कन्यादान दिने सासु ससुर भनेको छ। सूर्यग्रहण छ। केतु र बुध प्रेतयोग छ। भनिसकेको काम बिग्रिन्छ। 2-3 विवाह हुन्छन्। विवाहमा समस्या आउँछ भनेको छ। केतु र तपाईँको छोरालाई आंशिक कालो सर्पयोग छ। आंशिक कालो सर्पयोगले शक्तिशाली मान्छे भन्छ। कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। यी 9 ग्रहका शान्ति गर्नुहोस्। अष्टम स्थानमा बृहस्पति र शुक्र मङ्गल छ। अष्टम स्थानको बृहस्पतिले एकचोटि पुलिस कस्टडीमा जानै पर्छ भनेको छ। अष्टम स्थानको बृहस्पतिले एकचोटि पुलिस कस्टडीमा लैजान्छ। टाइम पनि तोकिदिन्छु। कति वर्षमा जेल जानुहुन्छ? अष्टम स्थानको बृहस्पतिले जेल लैजान्छ। अष्टम स्थानमा मङ्गल र शुक्र लक्ष्मीयोग छ। प्रचुर मात्रामा धन कमाउँछ। थन्काइ नसक्ने भनेको छ। महँगो गाडी किनेर पनि हिँड्छ भनेको छ। अष्टम स्थान मङ्गल तपाईँको छोराको दुर्घटना पनि छ। बाइक गाडी प्लेनबाट 9, 10, 11 कुनै गरेछ भने 12 स्थानमा चन्द्रमा छ। दोस्रो स्थानमा शनि बस्नु। 12 स्थानमा चन्द्रमा बस्नु थन्काइ नसक्ने धन कमाउँछ भनेको छ। अहिले अब कुन ग्रह चल्याएको छ? 22 वर्षदेखि 32 वर्षमा राहु चलो। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम घर छोडेर टाढा हुने विदेश जाने जन्मदिने मातापिता कसैको सर्जरी अपरेसन हुने शोक बेहोर्ने भन्छ। अहिले बृहस्पति ग्रह चल्याएको छ। नेपाल आउनु बिहा गर्नु छोरो जन्माउनु जागिर खानु एमआरपिआर पाऊ। यी ग्रहका शान्ति स्वस्ति गर्नुहुन्छ भने अब 1 वर्षभित्र एमआरपिआर पनि पाउनुहुन्छ भनेको छ। तपाईँका छोरालाई 36 वर्षदेखि 42 वर्षमा पुलिस कस्टडीको योग छ। यहाँभन्दा अगाडि यो राहु ग्रह चलेको बेला भयो कि पुलिसले कुनै ठाउँ रोकेर राखिदियो कि नत्र भने 36 वर्षदेखि 42 वर्षमा मङ्गल ग्रह चल्छ। अष्टम स्थानको मङ्गल त्यसैमा बृहस्पतिले जेल लैजान्छ। यिनका ग्रहका शान्ति स्वस्ति गर्नु होला। अष्टम स्थानको बृहस्पतिले ढाड दुख्ने समस्या पनि आउँछ। हड्डीको नसाको समस्या आउँछ। सूर्य ग्रहण छ। एमआरपिआर पाउन गाह्रो हुन्छ भनेको छ। त्यो भएको कारणले यिनका शान्ति स्वस्ति गर्नु हो भने तपाईँलाई हिँडेको बाटोमा काँडाले पनि कोतर्दैन। लेखेर राख्नु होला। राम्रोसँग यिनीहरूका विधि पद्धति गर्नु हो 9 ग्रहका भने तपाईँ हिँडेको बाटोमा पनि काँडाले पनि कोतर्न आउँदैन। यदि नराम्रा ग्रह छन् मान्छेका नराम्रा युग छन् भने घरमै बसेको बेला पनि समस्या आइलाग्छ। त्यो भएको कारणले अब मैले त कसैसँग झगडा गर्दिनँ केही गर्दिनँ कसरी जेल नेलमा पुर्याउला र भन्नुहोला साथी भाइ इष्टमित्र बन्धु बान्धव कहिलेकाहीँ राम्रो कर्म गर्दा गर्दै पनि जेल नेल पुर्याइदिन्छ। त्यो भएको कारणले किन भन्दाखेरिमा तँ आफूले अध्ययन गर्नु होला। दोस्रो स्थानको शनि बसेपछि मान्छे विदेश बस् नेपाल बस्छ त विदेशै जान्छ विदेशी डलर कमाउँछ। उता सूर्य ग्रहण छ मातापितासँग नेपालमा बस्दै बस्दै त्यो भएको कारणले यस्ता मान्छेलाई डिभी पनि पर्छ एपेन्टिन भिसा पनि आउँछ भनेको छ। त आफूले अध्ययन गर्नु होला। त्यो भएको कारणले के छ भन्दाखेरि मान्छेले हुने मान्छेलाई जोसँग छ त्यसलाई चाहिँ हुने खानै नभएस भन्छ अरे भगवान्ले। जोसँग छैन त्यसलाई खान मन थियो र तँलाई खानै नभएस भन्छ अरे कि। त्यसो भएको हुनाले छ मन हुँदैन छैन मन थियो र के हुन्छ भने छैन के गर। त्यसो भएर यो चाहिँ के छ भने हुनेलाई ग्रहले काट्न दिँदैन नहुनेलाई ग्रह काट्न मन लाग्थ्यो र छँदै छैन के गर। भगवान्सँग तुलो छ। भगवान्ले आकाशबाट पृथ्वीमा तुलो काँटो छ जोखिरहनुहुन्छ। त्यसो भएको हुनाले त्यो अध्ययन गरेर अगाडि बढ्नु भने तपाईँको छोराको अमेरिका अस्ट्रेलिया नै उहीँको नागरिक हुन्छ उहीँ बस्छ भनेको छ। लग्न स्थानमा के राहु सप्तम स्थानको त्यसले 2-3 विवाह हुने चोटी खोटी बनाउने अब चाहिँ भन्छ अब चाहिँ एमआरपिआर नपाउने कि सन्तान नहुने कि विवाह ढिलो हुने हो कि अब सन्तान पनि दिएछ श्रीमती पनि छ छोराछोरी पनि छ कुनै हड्डी नसाको टुटफुट खुट्टाको अपाङ्ग बनाउने हो कि। लग्न स्थानको राहुले जन्मस्थानमा केही स्तर उन्नति प्रगति हुन दिँदैन। जन्मस्थान छोडेर गयो भने बाहिर प्रगति गर्छ। लग्न स्थानमा राहु केतु सप्तम स्थान भयो भनेपछि मान्छेलाई भविष्यमा अपाङ्ग बनाइदिन्छ। त्यो ग्रहका हेर्नु यस्तै भन्दा दर्शिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ शासनमा पारि हुन्छ देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितो साँसी रहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु तपाईँको यात्रा फलदायोस्। आजको 17 तारिक अनुसार जन्मोत्सव मनाउने दर्शन 68 दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर जुनसुकै रोगको बारेमा दुःखको बारेमा समस्याको बारेमा सोध्न चाहनुहुन्छ भने बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुनेछ।
अब यही कार्यक्रम चलाएर पनि समय अभाव हुने, अन्य कार्यक्रमहरूलाई पनि समय दिनुपर्ने, त्यसो भएको हुनाले बिदा लिन्छु। नमस्कार, धन्यवाद।